भगवान कृष्ण को बड़ा सुंदर प्रसंग यहाँ गर्ग संहितामा आउँछ। भागवतमा छैन, अन्य पुराणहरूमा यो कथाहरू सुन्न पाउँछौं। भगवान श्री कृष्ण बलराम साथीहरूको साथमा यमुनाको तटमा खेल्दै गर्दा दुर्वासा ऋषिसँग भेट हुन्छ। दुर्वासा ऋषि जो परम भागवत भगवानका परम भक्त हुनुहुन्छ, एकपटक चिन्तन मनन गर्दै गर्दै वर्षौं भयो भगवानको अनुभूति दर्शन प्राप्त नभएको। एकपटक उनी श्री नारायणको दर्शन प्राप्त गर्न पाए हुन्थ्यो भनेर बद्रिका आश्रम जाँदै हुनुहुँदो रहेछ। बद्रिका आश्रम जाँदै गर्दा यमुनाको तट वृन्दावन हुँदै हुँदै जाने बाटो परेछ। त वृन्दावन पुलिन तटमा पुगेपछि त्यहाँ सानसाना बच्चाहरू उफ्रिएको खेलेको देखेछन्। यसो हेरेछन्, बडा रमाइलो गरिरहेछन् बच्चाहरूले। पानी छापाछाप खेलेका छन्, माटोको डल्लो बनाएर एक आपसमा प्रहार गरेका छन्। एक आपसमा कोही घोडा बनेका छन्, कोही के बनेका छन्, कोही उफ्रेका छन्, कोही नाचेका छन्। दुर्वासा ऋषि त्यो सबै दृश्य हेर्दै हिँड्नुभयो। कालिन्द्यो पवने श्यामै स्तमालहि सघनैर्वृते कदम्ब कुञ्ज शोभाढ्ये चेरतु राम कृष्णयो। हिरण रहत खिलत दो भाई, अमित खेल अति नाथे उठत चलत बैठत भ्रमि धावत अति चंचल गति साधे। कालिन्दी माने यमुनाको तटमा खेलेका छन्। घरि गुटुट्ट दौड्छन्, उता दौड्छन्, घरि यता आउँछन्, घरि पानीमा जान्छन्। सानसाना बच्चाहरू कृष्ण बलरामदेखि लिएर मधुमङ्गल श्रीराम मनसखा सबै खेलिरहेका छन्। त्यो दृश्य दुर्वासाले यसो हेर्छन्। एकछिन थकै लागेको थियो, बस्न पर्यो, केटाकेटी खेलेको हेर्न पर्यो भनेर यसो बस्दै हेर्दाखेरि नीलमणिप्रति दृष्टि परेछ। भगवानप्रति, भगवानको नाम नीलमणि पनि छ ब्रजमा। नीलमणि भगवानलाई देख्ने बित्तिकै यसो हेर्छन्। अनि यो अद्भुत बालक, अचम्मको बालक, आँखा बन्द गर्छन्। यमुनामा स्नान गरेर यसो मध्याह्न स्नान गर्न पर्यो, ध्यान गर्न पर्यो, सन्ध्या वन्दन गर्नु पर्यो भनेर यमुनाको तटमा आँखा बन्द गरेका छन् र बसेका छन्। उता बच्चाहरू खेल्दैछन्। आँखा बन्द गर्यो, जतिखेर पनि त्यही बच्चा दिमागमा हुन थाल्यो। सधैँ आँखा बन्द गर्ने बित्तिकै श्री नारायणको दर्शन हुन्थ्यो। आज दुर्वासा ऋषिलाई आँखा बन्द गर्यो कि त्यही नीलमणिको दर्शन हुन थाल्यो, कृष्णको दर्शन हुन थाल्यो। लाख प्रयास गर्छन्, बीज मन्त्र पढ्दै, ब्रह्माक्षर ओम मन्त्र पढ्दै ध्यानलाई साध्ने प्रयास गर्छन् कि प्रभु एकपटक झल्को त दिनुस् भनेर आँखा बन्द गर्छन्। तर हृदयमा पनि तिनै कृष्णको मुसुक्क मुस्कुराएको, उफ्रिएको, माटो खाँदै गरेको, पानीमा खेल्दै गरेको त्यही दृश्य आउँछ। गजब कथा छ। दुर्वासा ऋषि मनै मन सोच्छन्, अनि के भयो मलाई आज, यस्तो कहिल्यै हुन्थेन। वर्षौंको साधना, वर्षौंको अभ्यास, जुन सन्ध्या वन्दन गर्दा जुन भगवानको स्वरूप हृदयङ्गम हुने गर्दथ्यो, त्यो आज किन भइरहेको छैन? किन यस्तो गाह्रो भइरहेको छ भनेर बहुतै चिन्तित हुन्छ। जसो तसो सन्ध्या वन्दन त गरे, जप त गरे, तर भगवानमा ध्यान चाहिँ लागेन। चित्त पुरै कृष्णमा लाग्यो। जुन नारायणमा लगाउन चाहन्थे त्यहाँ सम्भव भएन।
अब सन्ध्यावन्दन यसो गरे अनि उतै हेरे, मनै मन सोध्छन् कि यिनी ब्रह्म परमात्मा हुन् त? यिनकै रूप हृदयमा देखे भनेपछि केही न केही कारण त भएकै छ कि यिनी भगवान हुन् त भनेर मनै मन यसो हेर्छन्, चिन्तन गर्छन्, आखिर ब्रह्मवेत्ता हुन्। घरिघरि मनले भन्छ होइन भगवान यिनी हुन् कि जस्तो लाग्छ, तर उनको ज्ञानले गर्दाखेरि होइन, भगवान त शङ्ख चक्र गदा पद्मधारी, दोषरहित, गुणरहित, अव्यक्त चिदानन्द स्वरूप हुनुहुन्छ। यस्तो बच्चा कसरी भगवान हुन सक्छ र? नाकमा सिगान झुन्डाउँदै हिँडिरहेछ, यस्तो पनि कहीँ भगवान हुन्छ? सबले भन्नुहोस् राधे राधे। अब नाकमा सिगान झुन्डाउँदै हिँडेछ, श्रीधाम मधुमङ्गलको जुठो खाइरहेछ, माटो खेलिरहेछ, शरीरभरि राम राम लत्तपत्त पुरी, कपडा चेतिएको छ, ढुङ्गोमा घिसारिएर चिप्लेटी खेलेर के, चिप्लेटी खेलेर कपडा चेतिएर धर्र धर्र परेको छ पुरै, कटेदेखि माथि पनि नाङ्गै छ, नाङ्गै। यस्तो पनि केही भगवान हुन्छ? विद्वताले, उनको ज्ञानले गर्दाखेरि उनलाई भगवान स्वीकार गर्न मनले दिएन। धूलिधूसर सर्वाङ्गं वक्रकेशं दिगम्बरं धावन्तं बालकैः सार्धं हरिं वीक्ष सविस्मितः। गर्ग संहितामा पुरै धुलो भरिएको छ, घाँटीमा यसरी कोतर्यो भने यति माटो आउँछ, यति त्यति माटो भरिएको छ। सानो पिताम्बरी बाँधेका छन्, त्यो पनि पुरै ध्वजा ध्वजा च्यातिएको छ, पुरै नाङ्गै, खुट्टा पनि नाङ्गै, माथि पनि नाङ्गै। यस्ता पनि भगवान हुन्छन् र मनले मानेन कि। धावन्तं बालकैः सार्धं, बच्चाहरूसँग गुटुटुट दौड्नु भएको छ, घरि उता घरि यता, ओए मधुमङ्गल यतै छ भन्नुहुन्छ। कान समात्छन्, उफ्रिने, लड्ने, लछार पछार खेल्ने, घरि श्रीधाम माथि चढेको छ, घरि भगवान माथि चढ्नु भएको छ, माटो दलेका छन्, यमुनामा कुदेका छन्, हल्ला कोर गरेका छन्, धुम मचाएका छन्। यस्ता पनि भगवान हुन्छन्? स ईश्वरोऽयं भगवान् कथं बालैर्लुठन् भुवि। शब्द पनि बडा मिठो शब्द छ यहाँ। अयं तु नन्दपुत्रोऽस्ति न श्रीकृष्णः परात्परः। यो त नन्दको लाला हो, नन्दको छोरो, यो भगवान कृष्ण पूर्ण ब्रह्म परमात्मा हुन सक्दैन। किनभने यो कथै बालर लुठन भूमि, बच्चाहरूसँग भूमिमा, माटोमा लुठन, लुटुपुटु खेल्याछ। यस्तो पनि भगवान हुन सक्छ र? मनले मानेन। चिन्तन गर्दै थिए, यस्तो झुटो खाने, बच्चाहरूसँग लड्ने, ओ नाकमा सिगान चुहाउँदै हिँड्दै गर्ने, यमुनामा उफ्रिने, लडामाथि खेल्ने पनि भगवान हुन्छ? त्यत्तिकैमा भगवान उताबाट नजिकै आउनु भएछ। ए मधुमङ्गल, तिमीलाई मैले पछार दिएको, तिमीलाई मैले जितेको हो कि होइन? उसले भन्छ होइन, म हारेकै छैन भन्छ। अनि भगवानले मधुमङ्गललाई कान समातेर लतार्दै ल्याउनु भएको छ, ल हिँड, उता हिँड, यी बुढा बाबासँग सोध्नुपर्छ भनेर दुर्वासा ऋषिको समकक्ष लिएर आउनु भगवानले। अरे बाबा तिमीले भन त, ल लडाइँमा मैले जितेको हो कि होइन? ल भन्नुहोस् तपाईँ आफै। दुर्वासा ऋषि नजिकबाट यसो हेर्छन्, अभाग हुन्छन्, प्रत्युत्तर दिन पटक्कै सक्दैनन्। भगवानले भन्नुभयो, बाबाजी तपाईँले आफै भन्नुहोस् न, मैले जितेँ कि नै? जित मेरो भयो कि भएन? उसलाई मैले पछार दिएको हो कि होइन? बाबाजीले यसो हेर्छन्, अभाग, एक शब्द पनि बोल्न सकेनन्। भगवानको आँखासँग आँखा मिलाउने बित्तिकै शरीर कम्पायमान भएछ, तरर काँप्यो र थचक्कै बसे, उभिन पनि सकेनन्। भगवानको दर्शन पाएपछि त्यस्तो हो।
किनभने मनको भेद मेटियो। टाढाबाट हेर्दै थिए र अलिकति शङ्का थियो। जब समकक्ष देखे भगवानलाई अनि स्वतः मन भगवानमा गयो, चित्तवृत्ति भगवानमै गयो। भगवान नजिकै आउनु र मुसुक्क मुस्कुराइदिनु। भगवानको हाँसोमा यवनिका माया हुन्छ। भगवान जब हाँस्नुभयो, दुर्वासा ऋषि एकदम बेहोस नै भए। भगवानको दर्शन प्राप्त गरिसकेपछि भगवानको श्री नारायणको स्वरूप श्री कृष्ण भित्रै देखियो। भगवान आएर दुर्वासा ऋषिको नजिकै बस्नुहुन्छ। दुर्वासाले चप्प चरण समात्छन् र रुन्छन्, हे ब्रह्म परमात्मा भगवान, मैले हजुरलाई चिन्न सकिनँ। बद्रिका आश्रममा बद्रीनाथमा तपस्या गर्न हिँडेको थिएँ। भगवानलाई उतै गएर भेटौँला भनेर मलाई के थाहा वृन्दावनमा यमुनामा यसरी भगवान भेटिन्छन् भन्ने मलाई के थाहा। मेरो मनमा शङ्का उपशङ्का थियो। मेरो त्यो शङ्का निवारण भयो। भगवानको चरण च्याप्पै समाते, आँखा बन्द गरे। आँखा बन्द गर्ने बित्तिकै सारा त्यो दृष्टि कहाँ पुग्यो भने विचित्र भयो। अनेक लोकालोकहरू, अनेक पर्वतहरू, म कहाँ छु, के गर्दैछु, म को हुँ त्यो पनि बिर्सेँ। दुर्वासा ऋषिले म कहाँ छु, म अहिले कता हिँडेको हो, मैले के गर्दैछु भन्ने पनि बिर्सिए। घरि लाग्छ म ब्रह्मलोकमा छु, घरि लाग्छ म विष्णुलोकमा छु, घरि लाग्छ म पातालमा छु, घरि लाग्छ म क्षीरसागरमा श्री नारायणको चरण समातेको छु, घरि लाग्छ म कहीँ छैन, केवल आत्मा छु, म शरीरबाट पृथक छु जस्तो लाग्छ। घरि मैले शरीर छोडिसकेँ, म आत्मस्वरूपले विचरण गरिरहेको छु जस्तो लाग्छ। घरि ब्रह्मलोक पुग्छन्, घरि कहाँ पुग्छन्, घरि कहाँ पुग्छन्, विस्मृत भए। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।